उहाँले अरू गरेको स्ट्याटसहरू सबै ठिक छ, उहाँले गरेका जसरी त्यो जनतालाई आह्वान गर्नुहुन्छ, आज शनिबार केराको बोट बोकेर आ भन्नुहुन्छ, कहिले सुन्तलाको बोकेर आ भन्नुहुन्छ, जनतालाई आह्वान गर्नुहुन्छ, 7,000 मान्छेको उपस्थिति हुन्छ, इट्स नट अ जोक। तपाईँको एउटा नेताले 7,000 मान्छे बोलाउनु पऱ्यो भने के गर्नुपर्छ भन्नुहोस् त सर यो नेपालमा? अब हर्कजीलाई त के भने यो लेखिदिँदैमा केही पनि हुँदैन, आलोचना भने केही पनि हुँदैन, यस्तो आलोचना मैले हिजोको दिनमा पनि खाएको हो, म हिजो पनि परेको हो, जसले भने पनि केही फरक छैन भनेर कन्टिन्यू जानुहुन्छ। धरानको मानिसलाई भोलि काठमाडौँको मानिसले बोलिदिन सकोस्, धरानको मेयरलाई परेको बेला काठमाडौँको मेयरले सपोर्ट र साथ दिन सकोस्, काठमाडौँको मेयरलाई परेको बेला धरानको मेयरले आएर सपोर्ट र साथ दिन सकोस्, त्यो एउटा राम्रो मेसेज गयो भने देशैभरि राम्रा मान्छेहरूको भोलि तपाईँको त्यो उदय पनि हुन्छ नि त। हर्कजीले के गर्छ, बालेनजीले के गर्छ, गोपी अमालले के गर्छ भनेर आम मान्छेले हेरिरहेका छन्। अनि यो हेरिरहेका मान्छेहरूलाई उहाँहरू जुत्नुभयो, लड्नुभयो, केही भन्नुभयो भने त त्यो त खल्लो लाग्छ नि। उहाँसँग मेरो फोनमा संवाद पनि तपाईँको झन्डै 7-8 मिनट भयो हर्कजीसँग, मैले पनि आफ्नो कुराहरू राखेँ, निकट तपाईँको चाँडै सम्भव भयो भने त्यही धरान पनि आउनेछु भनेर हामीले बरु त्यसरी कुरा गऱ्यौँ। हर्कजीले धरानबाट कुनै मान्छेलाई, यो मान्छेलाई मतदान गर्नुहोस्, हाम्रो त्यो अहिले सभासदको लागि, प्रतिनिधि सभाको सांसदको लागि उहाँ उठ्दै हुनुहुन्छ भनेर उहाँले हात मात्र राखिदिनु भयो भने त्यो मान्छेले जित्न सक्ने सम्भावना छ। हर्क र बालनको जुवारी ती हर्कजी तीहरूले लेखिरहनु भएको छ अहिले, त्यो बालनजीबाट सरेर तपाईँको ती हाम्रो भीमजीतिर, भीम उपाध्यायतिर पो पुगेको रहेछ। जो हेरे त्यही काठमाडौँ बनाएको छ, कोही क्षेत्रमा 4 बनाएको छ, कोही 3 बनाएको छ, कोही 2 बनाएको छ, कोही 1 बनाएको छ, एउटै क्षेत्रमा। तर हेर्नुहोस् कुरा छ, आफ्नो ठाउँ बिर्सिने मान्छेले यो समाजमा कसरी काम गर्छ, कसरी योगदान पुऱ्याउँछ र आम मान्छेले कसरी चिन्छ, र समाजमा फेरि एउटा योगदान पुऱ्याएको छैन, समाजका मान्छेले चिनेको छैन। काठमाडौँमा चाहिँ यहाँका भोटरहरूले त्यही सोच विचार गएर भोट हाल्छन् र बालेनजीलाई जस्तै हामीलाई पनि जिताउँछन् भनेर त्यो सोच बोकेर हिँड्नु भएको छ। योगदान पुर्याउनु पर्दैन, काम गर्नु पर्दैन, सबैजनालाई त्यही अनुसारले त्यो मान्छेले भोट हाल्छन्। आम मान्छेले रुचाएका पात्र, आम मान्छेले तपाईँका हेरेका पात्र, रविजीले त आँट गर्नु भएन, आँट गर्नु भएको छैन अहिलेसम्म। मैले बुझेको जानेको क्षेत्र नम्बर 3 भनेर उहाँको सुनेको छु। अहिलेसम्म जति स्वतन्त्र उम्मेदवारको त्यो तपाईँको काठमाडौँबाट नाम आएको छ नि, काठमाडौँको कुरा गर्दा चाहिँ, त्यो मध्येमा मैले एउटा जित्ने मान्छे देखेको भनेको सुमन छायामी हो, क्षेत्र नम्बर 8। दर्शकवृन्द नमस्कार, पिएनपी खबर .com यो श्रृङ्खलामा हामीसँग राप्रपाका युवा नेता सुनिल केसीजी हाम्रो साथ हुनुहुन्छ। सुनिल सर, यहाँलाई हार्दिक स्वागत छ। हस् धेरै धेरै धन्यवाद सर। आराम हुनुहुन्छ सुनिल सर? ठिकै छु। हर्क र बालनको जुवारी त सकियो अहिले? अहिले हर्क र बालनको जुवारी ती हर्कजी तीहरूले लेखिरहनु भएको छ अहिले, त्यो बालनजीबाट सरेर तपाईँको त्यो हाम्रो भीमजीतिर, भीम उपाध्यायतिर पो पुगेको रहेछ। बिहान बिहान उहाँले चियाको कप खाएको पनि उहाँले हान्ने, उहाँले केही खाएको उहाँले हान्ने, अहिले त्यो अलिकति त्यो त्यो तपाईँको सरुवा रोग जस्तो भएछ क्या, अहिले यताबाट सरेर तपाईँको ती हाम्रा पूर्व सचिव भीम उपाध्याय र त्यसपछि हर्कजीको दोरी चलिरहेको जस्तो दृश्य मैले तपाईँको मिडियामा देखिरहेको थिएँ। काठमाडौँ क्षेत्र नम्बर 5 हाम्रो मित्र हुनुहुन्छ हेमराज थापाजीले उम्मेदवारी घोषणा गर्नुभयो अस्ति, बृहत् र्याली सहित म पनि पुगेको थिएँ, तपाईँ पनि पुग्नु भएको थियो, एकदम बोलाउनु भएको थियो, पुगेको थिएँ। तपाईँको उम्मेदवारी चाहिँ कहिले आउँछ, ढिला भएन सुनिल सर? ढिला त अझ पनि कति ठाउँबाट त उम्मेदवारको नामहरू आएकै छैनन् होइन, त्यही पनि लागिसके नि। अब मनोज पण्डित दाइ हुनुहुन्छ, उहाँले पनि एकदमै आफ्नो क्षेत्रमा गएर चाहिँ अहिले धेरै कुराहरूमा गृह कार्य गरिरहनु भएको छ, त्यस्तै गरी निकोलस भुषाल लामो समयदेखि गृह कार्य गरिरहनु भएको छ होइन, अब त्यस्तै गरी हेमराज थापा, ज्ञानेन्द्र साई सबैले उम्मेदवारी घोषणा गरेर गृह कार्यमा जुटिसकेका छन्। तपाईँ चाहिँ अब यहीँ भएर पनि होइन, आफ्नो क्षेत्र पनि फेरि अरूलाई छोड्ने हो कि होइन, के हो तपाईँको? मेरो चाहिँ के छ भने यथार्थ कुरा, मैले बुझेको राजनीति गलत हो या सही हो त्यो मलाई थाहा छैन। मैले ती म जुन क्षेत्रबाट प्रायःसो मेरो क्षेत्र ती तपाईँको जन्मथलो तपाईँलाई थाहा छैन, क्षेत्र नम्बर 1 बानेश्वर र अहिले बस्ने तपाईँको कोटेश्वर क्षेत्र नम्बर 2, यो दुईवटा कुरामाथि म तीव्र गतिले भलाकुसारी गरिरहेको छु, भेटिरहेको छु, मान्छेसँग सरसल्लाह गरिरहेको छु। र मैले के भनेको छु भने, म किनभने समाजमा काम गरेर हिँडेको मान्छे हो, सबै मान्छेसँग घुलमिल मेरो आफ्नो व्यक्तिगत रूपले पनि त्यसरी भएको छ, त्यसैले गर्दाखेरि चाहिँ तपाईँको मभन्दा राम्रो मान्छे अगाडि आयो भने त मैले बुझेको राजनीति त्यो पछाडि हटेर उहाँलाई सपोर्ट र साथ पनि दिनुपर्छ। मैले बुझेको राजनीति त्यो हो, मै नै सर्वहारा हो, म नै सबथोक हो, म नै सबैभन्दा ठुलो हो, मै उठ्यो भने म त जित्छु, अरूले त्यो हार्छ भने पछिमा म त्यो पनि छैन होइन। तर कमसेकम मैले ती यो समय ती कमसेकम कतिजनाको कसरी आउँदो रहेछ, के आउँदो रहेछ भनेर त्यो हेरेर पनि रहेको हो। र मभन्दा राम्रो मान्छे आयो भने त मैले बुझेको राजनीति त मैले छोडिदिनु पनि पऱ्यो, न फेरि तपाईँको त्यो राजनीतिलाई कमाइ खाने भाँडो पेसा यसलाई चाहिँ तपाईँका रोजगार
यो ती तपाईको व्यक्तिगत स्वार्थ लगेर जोड्ने ठाउँ आयो भने त मैले सोच्नु पनि बाध्य पनि हुन्छु त्यसैले गर्दाखेरि म त्यसको लागि पनि कुरा गर्छु र मेरा आदरणीय दाइहरूसँग पनि मेरो व्यक्तिगत रूपले पनि भलाकुसारीहरू मैले गर्नुपर्ने छ किनभने म समाजमा काम गरेर हिँडेको मान्छे सबैको भलाकुसारी सुन्नु पर्यो छलफलमा बस्नु पर्यो भनेका कुराहरू बुझ्नु पर्यो म फेरि राजनीति सबै पोख्त मान्छे पनि होइन एकदम बुझेको मान्छे पनि होइन सिक्दैछु जान्दैछु अरूसँग नबुझेको कुरा सोध्दैछु त्यसैले गर्दाखेरि अहिले चाहिँ म तीव्र गतिले तपाईँको भलाकुसारीमै छु होइन अरू राजनीतिक दलहरू जस्तै चुनावको लागि टिकटै पाउन गाह्रो भएको हो र तपाईँलाई राप्रपाबाट होइन टिकट भन्दा पनि तपाईँको के हुँदो रहेछ भने मैले यसो बुझेको यो नेपाली समाज हो तपाईँलाई थाहा छ नेपाली समाजमा चाहिँ तपाईँको मैले कतिजनासँग भलाकुसारी गर्दाखेरि त्यो मसँग के रिप्लाई आयो भने त यति चाँडै त्यो तपाईँको त्यो हामी उम्मेदवारी दर्ता नगरौँ है फेरि भोलि त हामीलाई लड्नको लागि हरपल प्रयास गरिन्छ त्यसैले गर्दाखेरि त्यो हाम्रो तर्फबाट त्यो अलिकति ढिला गरौँ भन्ने पक्षहरू पनि छन् क्षेत्र नम्बर चारकै साथीभाइहरू छन् क्षेत्र नम्बर दुईमै छन् क्षेत्र नम्बर एकमै छन् अरू विभिन्न ठाउँमा पनि छन् कसैले दिएका पनि छन् कसैको धारणा त्यो पनि छ त्यसरी पनि गएका छन् तर म ती व्यक्तिगत रूपले मेरो क्षेत्रमा कस्ता मानिसहरू चाहिँ उठ्दैछन् र मैले उम्मेदवारी दिन ठिक हुन्छ कि हुँदैन ती मान्छे आइसकेपछि भनेर म खास पुरेको हो नत्र भए अरू कुरामा त तपाईँको म पनि तपाईँको यही समाजमा काम गरेको मान्छे यहीका मान्छेसँग धेरैसँग मेरो व्यक्तिगत रिलेसन पनि छ भेटघाट पनि छ चिन्जान पनि छ अरूको भन्दा मलाई अलिकति सहज छ काठमाडौँमा काठमाडौँको हकमा किनभने म मिडियामा मात्र बोल्ने अथवा मिडियामा मात्र कराउने अथवा केही पनि नगर्ने आफ्नो काम मात्र गरेर हिँडेको मान्छे होइन म विभिन्न क्लब सङ्घ संस्थादेखि लिएर विभिन्न मान्छेसँग त्यसरी नै भलाकुसारी गरेर समाजमा काम गरेर हिँडेको मान्छे हिजै पनि तपाईँको विभिन्न मिटिङमा यही क्षेत्रको मिटिङमा एटेन्ड भएको छु सबैसँग भेटघाट गरिरहेको छु छलफल गरिरहेको छु त्यसैले गर्दाखेरि बुझेर अगाडि बढ्दाखेरि मलाई राम्रो हुन्छ जस्तो लाग्छ बालेन्सा तराई मूलको भए पनि उनी काठमाडौँमै जन्मे काठमाडौँमै हुर्के काठमाडौँमै बढे होइन यहीँको यहीँ पढे स्थायी बासिन्दाको रूपमा यहीँ पढेर यहाँको समाजलाई बुझेर उनी एउटा स्वतन्त्र उम्मेदवारको रूपमा लामो समय गृह कार्य गरेर उनले जिते होइन अब बालनशाहको क्रेज अथवा भनौँ बालनशाहको जितलाई चाहिँ एउटा सिम्बल मानेर अथवा हामी पनि त्यस्तै गरी जित्न सक्छौँ भन्ने आशले आज होइन हुन त तपाईँहरूको पार्टीको ज्ञानेन्द्र साईजीले जुम्लाबाट उठ्ने निर्णय गर्नुभयो त्यसलाई म एकदम सम्मान गर्न चाहन्छु म पनि व्यक्तिगत सम्मान एकदमै धेरै सम्मान गर्छु किनभने तपाईँको र मेरो एउटा बानी के रहेछ भने युवराज सर हामी गलतलाई गलत भन्छौँ र सही रहेछ भन्न सक्छौँ भन्ने गर्छ क्या अब अहिले चाहिँ के देख्छ भने भोजपुरदेखि आएको छन् काठमाडौँ क्षेत्र नम्बर दुईबाट लड्ने रे होइन अब हजुरबाट आएका छन् काठमाडौँ क्षेत्र नम्बर पाँचबाट लड्ने रे होइन अनि तिनको ठाउँमा चाहिँ कसले लडिन्छ सर तिनको ठाउँमा कसले लडिन्छ ठाउँमा चाहिँ सांसद हुँदैन त्यही त तिनको ठाउँमा कसले लडिन्छन् त्यो पनि एउटा प्रश्न भयो र अर्को कुरा जुन ठाउँमा उठेको छ कतिपय हेर्नु सबैजनालाई भन्न खोजेको होइन कतिपय मानिस त सायद किनभने यो समाजमा काम गरेर हिँड्ने व्यक्तिगत रूपले म पनि हो कति तपाईँका स्वतन्त्र उम्मेदवारहरू ती हिजो तपाईँले भनेका जस्तो बालनजीको जस्तो हुइँ आउँछ काठमाडौँमा पढेका छन् जानेका छन् लेखेका छन् मतदान सर्लक्कै हिजोको जस्तो तपाईँको स्वतन्त्र बालेनलाई जस्तो हामीलाई हाल्छन् भनेर जुन अपेक्षा राखेर हिँडेका छन् नि यो ठुलो भ्रम हो बुझ्नु भएन समाजमा चिनिएका छैन अहिले क्षेत्रमा दुईमा एक दुईजनाको नाम मैले सुनेको छु म आफैले व्यक्तिगत रूपले चिन्दिनँ जुन समुदायबाट उहाँ अगाडि बढिरहनु भएको छ उहाँका समुदायका साथीभाइलाई सुत गएर मैले फोटोसुद्ध देखाएर सोधेँ खै म त उहाँ कसैलाई पनि चिन्दिनँ भन्ने यी खालका मानिसहरू पनि तपाईँका उठेका छन् खालि तपाईँको त्यो नाम दिनको लागि खालि नाम दियो भने पनि तपाईँको यो समाजमा मान्छेले चिन्छन् कि नाम दियो भने पनि सबैतिरबाट चाहिँ मेरो वाइ वाइ हुन्छ कि भन्ने एउटा त्यो प्रकारका मान्छे छन् भने उम्मेदवारी दिने बित्तिकै चाहिँ ओहो चर्चा भइहाल्छ हो मैले त्यही भन्नु कतिले त जित्न पनि परेन मेरो चर्चा मात्रै भइरहेको हुन्थ्यो भन्ने हिसाबले कोही चर्चाको पछाडि मात्रै लागेको छ बरु म सागर ढकालजीलाई सम्मान गर्छु कोही चर्चाको पछाडि लागेका छन् कोही तपाईँको ती टिकट पाऊ र त्यसपछि चर्चा पनि पाऊँ भनेर पनि लागेका छन् दोस्रो त अर्को त्यो होइन चर्चा भन्दा पनि टिकट पाऊँ र त्यसपछि चर्चा पनि पाऊँ र जितौँ भनेर पनि यहाँ तिन खालका तपाईँका स्वतन्त्र उम्मेदवार छन् यिनीहरूले अनि यिनीहरूले देशको लागि गर्छन् त भने यस्तो स्वार्थ राखेर काम गर्ने त्यही त म त्यही भन्छु बरु म सागर ढकालजीलाई सम्मान गर्न चाहन्छु उहाँ गुल्मीकी कहाँको कास्की गुल्मीको मान्छे अहिले तपाईँ डडेलधुरा जानुभयो म देउबासँग लड्छु भनेर आज यहाँ देखिएका स्वतन्त्र उम्मेदवारहरू म झापामा गएर ओलीसँग लड्छु भन्ने दम किन राख्दैनन् यहाँका स्वतन्त्र उम्मेदवारहरू म चितवनमा गएर प्रचण्डसँग लड्छु भन्ने दम किन राख्दैन बरु म मनोज पण्डितजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु उहाँ गोकुल बास्कोटासँग लड्नको लागि आफ्नै क्षेत्रमा जाँदै हुनुहुन्छ होइन बरु म तपाईँको निकोलस भुषालजीलाई धन्यवाद दिन चाहन्छु उहाँ विष्णु पौडेलसँग लड्नको लागि त्यसको रिजल्ट बरु हारो जितोस् त्यो मतलब भएन लामोदेखि गृह कार्यमा हुनुहुन्छ तपाईँको अरूको कुरा छोडिदिनुहोस् न रविजी आम मान्छेले रुचाएका पात्र आम मान्छेले रुचाएका पात्र आम मान्छेले तपाईँका हेरेका पात्र रविजीले त आँट गर्नु भएन आँट गर्नुभएको छैन अहिलेसम्म मैले बुझेको जानेको क्षेत्र नम्बर तिन भनेर उहाँको सुनेको छु त्यो कतिसम्म सत्यता हो त्यो आफ्नो ठाउँमा छ उहाँको आफ्नै दाई पनि क्षेत्र नम्बर तिनबाट भन्ने मैले सुनेको छु होइन आफ्नै दाई पनि क्षेत्र नम्बर तिनबाट भन्ने सुनेको छु
रविजी जस्तो मान्छेले त तपाईको आड गर्न सक्नु भएको छैन भने उहाँलाई त आम जनताले रुचाएका पात्र हो, आम मान्छेले मन पराएका पात्र हो, आम मान्छेले चिनेका पात्र हो, उहाँले तपाईको त्यो आड गर्न सक्नु भएको छैन भने अरु स्वतन्त्रले त कसरी आड गर्ने भन्नुस् त? अरु स्वतन्त्र त अगाडि बढ्नै सक्दैन। जो हेरि त्यही काठमाडौँ बनेछ, कोही क्षेत्रमा चार बनेछ, कोही तीन बनेछ, कोही दुई बनेछ, कोही एक बनेछ, कोहीले एउटै क्षेत्रमा। तर हेर्नुस् यो स्वतन्त्र हुने निरोधी के हो भने, यदि मेरो क्षेत्र तपाईले भनेको कुरामा एकदम गहन गरेर यो कुरामा मैले पनि गम्भीरतापूर्वक सोचेको थिएँ, यदि मेरो पनि जन्मथलो बाहिर भइदिएको भए, यदि मेरो पनि म पनि बसोबास मेरो बाहिर भइदिएको भए म त्यही ठाउँबाट उठ्थेँ, बुझ्नु भएन? मैले तपाईँलाई दुईवटा कुरा किन भनिरहेको छु भने, क्षेत्र नम्बर एक र क्षेत्र नम्बर दुई जोडिरहेको छु नि। क्षेत्र नम्बर एक मेरो जन्मथलो हो, क्षेत्र नम्बर दुई म अहिले बसोबास गर्ने 58 सालदेखिबाट बसोबास गरेको ठाउँ हो। त्यसैले गर्दाखेरि यो दुईवटा कुरा मैले भनिरहेको छु नि, मैले आफ्नो ठाउँ बिर्सेको त छैन नि, भन्न त भनिरहेको छु नि। क्षेत्र नम्बर तपाईँको ती दुईको पनि कुरा गरिरहेको छु, क्षेत्र नम्बर एकको पनि कुरा गरेको छु। त्यसैले गर्दाखेरि आफ्नो ठाउँ बिर्सिने मान्छेले यो समाजमा कसरी काम गर्छ, कसरी योगदान पुऱ्याउँछ, र आम मान्छेले कसरी चिन्छ, र समाजमा फेरि एउटा योगदान पुऱ्याएको छैन, समाजका मान्छेले चिनेको छैन। मैले यो भनिरहँदाखेरि सबै स्वतन्त्रलाई भन्न खोजेको होइन, उहाँहरू के भ्रममा, सबैभन्दा ठुलो भ्रम हुनुहुँदो रहेछ भने, हर्कजी र बालेनजीले जस्तो गरेर चाहिँ तपाईँको भोट लिएर आउँछौँ हामीले, हामीलाई चाहिँ मतदान गर्छन् जनताले भनेर एउटा सोच त्यो रहेछ। र अधिकांश स्वतन्त्र अहिले तपाईँले याद गर्नु होला, लौरो चिन्हमा हिँडिरहेका छन्। लौरो चिन्ह चाहिँ कतिजना लौरो चिन्ह लिएर चाहिँ लड्नुपर्छ भनेर जुन कुराहरू आवाजहरू उठिरहेको छ, किनभने स्वतन्त्रको कार्यक्रममा म पनि उपस्थिति भएँ, लौरो चिन्ह हराइसक्यो। लौरो चिन्हबाट आयो भने चाहिँ हामीलाई जनताले आँखा चिम्लेर आँखामा पट्टी लगाएर ड्याङ्की ड्याङ तपाईँको भोट हाल्छ भने जुन सोच बोकेर हिँडेका छन् नि, यो ठुलो उहाँहरूको भ्रम हो। यस्ता कुराहरूबाट चाहिँ एउटा स्वतन्त्रले भोलिका आउने स्वतन्त्रहरूलाई पनि राम्रो सन्देश दिन सक्नुपर्छ। उहाँहरू के भन्नुहुन्छ, तपाईँहरू लौरोबाट उठ्नुभयो भने अनि अर्को चाहिँ स्वतन्त्र जन्मिँदैन, अभियसली जन्मिन्छ, अर्कोले पनि त सोच छ। तपाईँहरू पनि त हिजो स्वतन्त्र स्वतन्त्र भन्नुहुन्थ्यो, अहिले त्यो लौरै चिन्हबाट उठ्नको लागि सोच बनाएर हिँड्नुभएको छ, तपाईँहरूमा त स्वार्थ रहेछ, तपाईँहरू पछाडि त हामी पनि छौँ भने अर्कोले पनि त स्वतन्त्र जन्माउँछ। यहाँ त त्यो सोच बोकेर हिँडेका मान्छे पनि छन् स्वतन्त्र पार्टीमा आबद्ध हुने अनि फेरि स्वतन्त्र भन्ने, यो यस्तो धुमिल प्रवृत्ति भइरहेछ नि। अब स्वागत नेपालजी स्वतन्त्र उठ्ने रे पार्टीको अध्यक्ष होइन, उहाँको आफ्नो पार्टी छ, पार्टीको अध्यक्ष, अब लौरो चुनाव चिन्ह नहुने भए, चुनाव चिन्हकै लागि चाहिँ त्यो पार्टीसँग उहाँ मिल्न जाँदै हुनुहुन्थ्यो, अब त्यहाँ पनि के कुरा मिलेन, अन्तिममा गएर स्वतन्त्र उठ्ने रे भन्ने कुरो आयो होइन। अब यहाँ कस्तो भने, त्यो स्वतन्त्रको नाममा पनि एक किसिमको व्यापार जस्तो देखियो। र अर्को कुरा, मैले स्वागतजीको त एउटा इक्जाम्पलको मात्रै नाम लिएँ होइन, अर्को कुरा चाहिँ काठमाडौँमा कोही सक्षम युवा छैनन्, काठमाडौँका युवाहरू सक्षम छैनन्, पढेका छैनन् भन्ने चाहिँ मानसिकता बोकेर काठमाडौँ आएका हुन्। त्योभन्दा पनि तपाईँको उहाँहरू तपाईँहरू सक्षम छैनन् भन्ने देखियो कि, उहाँ एउटा कुरा चाहिँ तपाईँको के हो भने, त्यसको ठ्याक्कै उल्टो चाहिँ के हो भने, तपाईँको ती जो उम्मेदवार छन् नि काठमाडौँबाट, काठमाडौँबाट भएका उम्मेदवारको त्यो सोच के भयो भने, हामीले गाउँमा गयो भने त्यहाँ चाहिँ तपाईँका पैसाका चलखेल हुनसक्छन्, विभिन्न चलखेल हुनसक्छन्, हुन त काठमाडौँमा पनि हुन्छ, तर काठमाडौँमा चाहिँ यहाँका भोटरहरूले चाहिँ सोच विचार गएर भोट हाल्छन् र बालिन जिल्ला जस्तै चाहिँ हामीलाई पनि जिताउँछन् भन्ने त्यो सोच बोकेर हिँड्नु भएको छ। योगदान पुऱ्याउनु पर्दैन, काम गर्नु पर्दैन, सबैजनालाई त्यही अनुसारले ती मान्छेले भोट हाल्छन्, खोजी खोजी भोट हाल्छन्। यहाँ तपाईँका ती 101 हुनार हुनार मान्छेहरू चाहिँ उठ्दैछन्, बुझ्नु भएन? तर उहाँहरूले के गर्नु भएको छ भने, आफ्नो जन्मथलो, म यो कुरामा तपाईँसँग 100% सहमत छु, यो कुरा मैले विभिन्न ठाउँमा आवाज उठाएको पनि छु, तर उहाँहरूले आफ्नो जन्मथलो बिर्सिरहनु भएको छ। प्रचण्ड प्रवृत्ति भइहाल्यो नि, कहिले तपाईँको सिरा, कहिले सिराबाट, कहिले चितवन, कहिले कास्की रुकुमबाट, रोल्पाबाट, उहाँहरू चाहिँ सोच बोकेर हिँड्नु भएको छैन। प्रवृत्ति भएन, नेपाल प्रवृत्ति भएन। हेर्नुहोस् न कस्तो भयो भने, हिजो जस्तै तपाईँको ती प्रदीप गिरीको श्रद्धाञ्जलीको लागि तपाईँको अब नेताको त हेर्नुहोस्, हिजो तपाईँको हिजोकै कुरा गरौँ न, प्रदीपजीको प्रदीप गिरीको श्रद्धाञ्जलीको लागि सबैजना पशुपति पुगेका थिए। अधिकांश नेताको मैले रिभ्यू हेरेको सर, उहाँहरूको 1 मिनट 2 मिनटको अन्तर्वार्ता जुन चाहिँ त्यहाँ पुग्दाखेरि दिनुभएको छ, त्यो श्रद्धाञ्जली व्यक्त गर्दाखेरि अधिकांशले के भन्नुभयो भने, प्रदीप गिरीप्रति उहाँ लोभ, उहाँ पदको लोभ गर्नुहुन्थेन, कति राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँ धन सम्पत्तिको लोभ गर्नुहुन्थेन, कति राम्रो हुनुहुन्थ्यो, उहाँले कहिले मन्त्री खोज्नु भएन, कहिले कुनै पनि पद खोज्नु भएन भने त्यो नेताले बयान गर्दै थिए। तर त्यही नेता चाहिँ फेरि पद र पैसाको लागि मरिहत्ते गरेर हिँड्छन्, अर्काको बयान चाहिँ त्यति मजाले गर्छन्, त्यो बयान त्यस्तो राम्रो मान्छे रहेछ भने त आफू पनि त्यही सिके हुन्थ्यो नि त। भन्न खोजेको थिएँ, अहिले तपाईँका राजनीति दल पनि त्यस्तै, र स्वतन्त्रमा पनि के हो भने, मैले सबैलाई भनेको छैन, अधिकांश चाहिँ तपाईँको
चर्चाको लागि कमसेकम मिडियाले भोलि हाइलाइट बनाइन्छ कि आम मान्छेको अगाडि चिनिन सक्छ कि जितौँ हारौँ म त्यसको मतलब छैन उहाँहरूलाई नाम कमाउनु पऱ्यो सबैतिर उहाँहरूको नाम ती म यो ठाउँबाट उम्मेदवारी दिएको हो मेरो नाम ती जताततै जाओस् मेरो नाम ती सबैजनाले उच्चारण गरोस् भनेर त्यो सोच बोकेर हिँडेका मान्छेले कहिले जित्छन् सर कहिले अगाडि बढ्छन् होइन सुमन सायमी यहाँ उठ्नु ठिक हो क्या उनको क्षेत्रमा एकदम मैले गएर व्यक्तिगत पनि भेटेँ होइन सुमन सायमीले क्षेत्रबाट 8 जित्छन् पनि उनले काम पनि गरेका छन् नि त समाजमा चिनेका पनि छन् मजाले समाजको लागि मैले मेटेका छन् मजाले सुमन सायमीसँग त मेरो अब बच्चादेखिका साथीहरूको आफ्नै दाईमा आफै व्यक्तिगत अस्ति गएर भेटेँ दाईसँग बसेँ खाजा खाएँ सुमन सायमी त तपाईँको हिजोको दिनमा काठमाडौँ महानगरपालिकाबाट पनि जुन क्षेत्र नम्बर 8 उहाँले उम्मेदवारी दर्ता गर्नुभएको छ त्यो एरिया भनेको सुमन सायमीले धेरै राम्रो काम गरेको मान्छे हो राम्रो चिज गरेकोलाई त हामी पनि राम्रो भन्छौँ नि अरू स्वतन्त्र जस्तो सुमन सायमी होइन बुझ्नु भएन स्वतः उहाँको हिजोको गुठीको धर्म संस्कृति माझ्दाखेरि सबैभन्दा उग्र अग्रपन्थीमा रहेर काम गर्ने मान्छे हो सम्पदा संरक्षण अभियानमा लागि हरेक कुरामा त्यहाँ सायमी यादवलाल काष्ट एकदम रवि डङ्गोलजीहरू सुमन सायमी सुमन मैले काठमाडौँबाट तपाईँलाई नडाटिकन तपाईँको मिडियाबाट आज आह्वान गर्छु अहिलेसम्म है भोलिसम्ममा फेरि अन्तर्वार्ता दिउँला हेर्दै जाउँला बुझ्दै जाउँला अहिलेसम्म जति स्वतन्त्र उम्मेदवारको चाहिँ तपाईँको काठमाडौँबाट नाम आएको छ नि काठमाडौँको कुरा गर्दा चाहिँ त्यो मध्येमा मैले एउटा जित्ने मान्छे देखेको भनेको सुमन सायमी हो क्षेत्र नम्बर 8 किनभने उहाँको त्यो 15-16,000 भोट जुन आएको छ नि सर उहाँले त तपाईँको स्थानीय चुनावमै जित्नुपर्ने मान्छे हो नि स्थानीय तहमा भनियो भने त अनि यस्तो भयो उहाँको कोर एरियाबाट त हिजोको दिनमा भोट आयो अब सुमन सायमी दाईले काम गरेको थियो त्यहाँभित्र हो सुमन किनभने काठमाडौँ महानगरपालिकामा तपाईँको 32 वडा छ कोटेश्वरसम्म छुन्छ होइन त्यो हिसाबले गर्दाखेरि कति मान्छेले सुमन सायमीलाई त्यहाँ चिनेन नचिनेको कुरा यथार्थ कुरा यो पनि हो नचिने पनि सम्मानजनक भोट सम्मानजनक 15-16,000 भोट भनेको उहाँको क्षेत्रबाट आएको सम्मानजनक उहाँको क्षेत्रबाट आएको सर जुन क्षेत्रबाट अहिले प्रतिनिधित्व गरेर तिमी अगाडि बढिरहनु भएको छ नि त्यही क्षेत्रबाट भोट आएको हो सुमन सायमीलाई त्यो 15-16,000 भोट त सुमन सायमीको चुइक्क पनि हल्लिँदैन चुइक्क पनि त्यसमा बरु थप्पिन्छ तर हल्लिँदैन जुन अहिले त्यो तपाईँका पर्यटन मन्त्री जीवराम श्रेष्ठले पहिला क्षेत्र नम्बर 8 एमालेबाट जसरी जित्नुभएको छ उहाँको योचोटि पत्ता साफ हुँदैछ उहाँ त्यहीँबाट उठ्छु भनेर मैले विभिन्न हल्ला सुनेको छु त्यो हुनु पऱ्यो स्वतन्त्र भनेको मैले भन्नु खोजेको यो हो समाजले चिनेको पत्याएको काम गरेको त्यहाँ जाने बित्तिकै सुमन सायमी भनिसकेपछि आम मान्छेले कति राम्रोले सुमन सायमी भनेको यो मान्छेलाई मतदान गर्नुपर्छ भनेर चिनेका छ चिनेको मात्र होइन त्यो समाजमा बसेर धेरै योगदान पुर्याउनु भएको छ काम गरेको छ हो यस्तो मान्छे पो उठ्नु पऱ्यो त अब यहाँ तपाईँको चिन्दै नचिनेको जान्दै नजानेको बुझ्दै त्यो नबुझेको स्वतन्त्र उठ्यो भने भोलि राम्रा स्वतन्त्र उठ्यो भने तिनीहरूलाई सुत्त धक्का पुगेन होइन अब इन्जिनियर हुँ भन्दैमा म स्वतन्त्र चुनाव लड्नुपर्छ अब बालनमा एउटा इन्जिनियर भएर जित्यो भन्दैमा म इन्जिनियर म पनि लड्छु भन्ने अर्को डक्टर के भयो भन्दैमा म डक्टर म पनि लड्ने होइन यहाँ त के भन्छ हुइमै चलाएको छ कि सबै पेसा छोडेर उहाँहरूले एउटा एकजना ती बालनजीलाई हेर्नुभयो अनि बेला बेलामा उहाँहरूको अन्तर्वार्ता म हेर्छु उहाँहरूले कहिले काहीँ हर्कजीको पनि नाम लिनुहुन्छ क्या हर्कजीले पनि जित्नु भएको छ नि त्यसपछि बालनजीले मात्रै जित्नु भएको छ गोपी हमालले पनि जित्नु भएको छ भनेर भन्नुहुन्छ क्या गोपी हमालले के काम गरेको छ पर्यटनको क्षेत्रमा धनगढीमा बसेर हर्कले धरानमा बसेर के काम गरेको छ के काम गर्यो कसरी अगाडि बढ्यो त्यहाँका समाजले कसरी चिन्यो योभन्दा अगाडिको मतदानमा पनि बरु नजिते पनि 300 चान्छुन् 400 चान्छुन् कति मत कसरी लिएर आउनु भयो त्यो अध्ययन गर्नु छैन 3-4 स्वतन्त्रले जित्यो भनेर त्यसरी पछाडि लागिसकेपछि काठमाडौँमा टुरिस्ट उम्मेदवारहरूले जित्ने भए एमाले र सत्ता साफ हुने त्यो धक्का त हामीलाई पर्ने भयो भने युवराज सर बुझ्नु भएन समाजमा काम गरेको मान्छे हो हामी कसैले अहिलेसम्म खोट लगाउन सक्छ कसैले भन्न सक्छ समाजको हरेक दुःखमा गएर उभिएका मान्छे हो हामी कोरोनामा हेर्नुहोस् भूकम्पमा हेर्नुहोस् हरेक समयमा दुःख परेको बेला तपाईँसँग सहकार्य गरेर कति ठाउँमा हिँडेका छौँ बसेका छौँ हरेक दुःखमा गएर मान्छेमा उभिदिने काम गरेको छौँ हिजो पनि के भयो भने बित्तिकै कोर्सो चोक पुगिसकेको थिएँ भनेको मतलब यो कोहीले ती काम नगरेका मानिसले गर्दाखेरि हामीलाई धक्का पुग्ने भयो स्वतन्त्र सबै यस्तै रहेछन् र हामीप्रति पनि भोट नआउने भयो यहाँ त सबैभन्दा ठुलो कुरा त यो पो भयो त ज्यान जोखिममा राखेर तपाईँहरूले काम गर्नुभएको छ नि त्यसमा हामी पनि थियौँ अनि कोरोनामा अरूलाई मर्छौँ नेताहरूलाई चाहिँ कौसीमा मासु पकाएर फोनै उठाएनन् सर कसैले कौसीमा मासु पकाएर खाएको फोटो आयो हामी चाहिँ फिल्डमा खटेका थियौँ फिल्डमा खटेका मलाई ग्यास मान्न दिएन तपाईँलाई थाहा छ ढलमा तपाईँको ढलमा बास बसेकाहरूलाई भात पुर्याउनेदेखि लिएर होइन खाजा पुर्याउनेदेखि लिएर तपाईँका प्याकिङमा पठाउनेदेखि लिएर तपाईँका 17 झन्डै 16-17 ठाउँमा राखेर तपाईँका खाना वितरण गरेका थियौँ नेपालमा पहिलो खाना वितरण गर्नेमा पर्थ्यौँ दिनमा 100-150 बोरा तपाईँको त्यो चामल खाद्यान्न बाँड्थ्यौँ दुःखमा गएका मान्छेलाई तपाईँलाई थाहा छ पिपीदेखि लिएर तपाईँको मास्कदेखि लिएर त्यही भात बाँडेर कति करोड कमायो भन्छ अनि हाम्रो त सक्यो होइन अनि हाम्रो त आउने ठाउँ छैन फेरि हामीले कोहीसँग सहयोग माग्दैनौँ हामी आफ्नो हिसाबमा चल्छौँ सक्यो भने आफूले गर्छौँ सकेन भने घरमा तपाईँको सिरो गरेर सोध्छौँ वेल जस्तो हर्क र बालनको जुन किसिमको टक्राउ अहिले देखिएको छ नि हर्क एक हिसाबले नि उहाँ कन्टिन्युसली लागिरहनु भएको छ बालनको पछाडि होइन किनभने त्यो लागेको जस्तै देखियो कि अहिले चाहिँ एउटा उहाँले भन्नुभएको छ कुनै एउटा अन्तर्वार्तामा मैले प्रोभोक गरिदिएको त्यहाँको फोरो उठोस् भनेर बालनजीलाई यसो उठाइदिएको भन्नुभएको थियो
त्यहाँसम्म चाहिँ मलाई ठिकै हो कि जस्तो पनि लाग्यो किनभने हो अलिकति केही काम गर्नको लागि कसैले प्रोभोक गरिदियो भने एउटा तपाईँको इगो पनि हुन्छ म गर्नुपर्छ भन्ने पनि लाग्छ त्यस पछाडि बालनजीले कतिवटा गाडी अहिले गयो कतिवटा गाडी गयो भनेर उहाँले स्ट्याटस पनि हाल्नुभयो होइन गाडीहरूलाई आह्वान पनि गर्नुभयो जस जसले चाहिँ फ्रीमा गाडी दिन चाहनुहुन्छ टिपरहरू होइन सहयोगको लागि हुनु तर कन्टिन्युसली त्यसरी लागि पर्नु चाहिँ अलिकति अशोभनीय भयो कि एउटा मेयर पदमा पुगिसकेको मान्छे आज भीम उपाध्यायले एउटा स्ट्याटस हाल्नुभएको थियो त्यसको मुनि चाहिँ रक्सी खाने ग्लास कत्रो भनेर उहाँले फेरि त्यो पनि कमेन्ट गर्नुभएछ हर्गजी अलिक होइन कता कता बरालिनु भएको त्यो भन्नु मान्छेको चाहिँ कस्तो हुँदो रहेछ भने सर बानी बेहोरा चाहिँ कहिले पनि चेन्ज हुँदैन रहेछ बुझ्नुभयो होइन मान्छे जस्तो छ त्यो चिजबाट रूपान्तरण चाहिँ कहिले हुँदैन तपाईँले जतिसुकै पढाउनुहोस् जतिसुकै घटाउनुहोस् जतिसुकै तपाईँले ती उसको आलोचना गर्नुहोस् अथवा उसलाई चाहिँ तपाईँले सिकाउनुहोस् ऊ कहिले पनि चेन्ज हुँदैन उसको बानी के जस्तै कसैलाई समयको मतलबै हुँदैन नि होइन त्यो समय उसले सबैलाई ढाड्दा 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 उसलाई त्यो समय भनेको के हो थाहा नै हुँदैन तर हामीलाई त के लाग्छ भने समयमा पुग्नुपर्छ है बोलिसकेपछि त्यो कुरा पुरा गर्नुपर्छ है भने चाहिँ हामीलाई परेको छ नि त उसलाई त्यही बानी भयो अब हर्गजीलाई त के भने यो लेखिँदैमा केही पनि हुँदैन आलोचना भनेको केही पनि हुँदैन यस्तो आलोचना मैले हिजोको दिनमा पनि खाएको हो म हिजो पनि परेको हो जसले भने पनि केही फरक छैन भनेर कन्टिन्यू जानुहुन्छ तर त्यसले ती तपाईँको भोलिको उहाँको यात्रा भनेको तपाईँको 5 वर्षको छ त्यस पछाडि पनि यात्रा छ हेर्नुहोस् अहिले हर्गजीलाई मैले ढाँटेको होइन हर्गजीले धरानबाट कुनै मान्छेलाई यो मान्छेलाई मतदान गर्नुहोस् हाम्रो त्यो अहिले सभासदको लागि प्रतिनिधि सभाको सांसदको लागि उहाँ उठ्दै हुनुहुन्छ भनेर उहाँले हात मात्र राखिदिनु भयो भने त्यो मान्छेले जित्न सक्ने सम्भावना छ त्यति राम्रोसँग उहाँको मेसेज गएको छ किनभने उहाँले गरेको कामबाट तर मान्छेको सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको बोली हो मैले बारम्बार भनेको छु नेपालमा कतिपय कुराहरू हाम्रा बुढापाकाहरूले भनेको कुराहरू मिल्छ बोल्न पायो भने प्याच्च नबोल्नु बस्न पायो भने थ्याच्च नबस्नु भन्ने ओढ छ त्यसले कहाँनिर गएर हान्छ को मान्छेको कतिखेर सपोर्ट चाहिन्छ कतिखेर साथ चाहिन्छ नेपालमा हामी भन्छौँ ढुङ्गा त एउटा काम लाग्छ भने त एउटा मानिस हो त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूमा चाहिँ एउटा ठाउँमा पोस्टमा पुगिसकेको मान्छेको सबैको सम्मान गरिदिन सक्नुभयो भने त उहाँको पनि त अरूले सम्मान गर्छ उहाँले अरूलाई लडाउन खोज्नुभयो भने त अर्कोले पनि त्यही सिक्छ हाम्रो त प्रविधि फेरि यही छ त्यसैले गर्दा अहिले पनि हर्गजीलाई चाहिँ तपाईँको हिजोको दिनमा हामीले डिबेट गऱ्यौँ तपाईँको मिडियामा हुँदै नभएका केसहरूमा लिएर आएर तपाईँका उपमहानगरपालिकामा ठोक्काए भने त्यतिखेर पनि जनताको साथ चाहिन्छ त्यतिखेर हामीले काठमाडौँबाट बोल्यौँ अरू ठाउँबाट आवाज दियौँ त्यो कुराहरूबाट मान्छे हटेर गएर अहिले जो जहाँका पीडित हुन् ती त्यहीँ त्यहीँ पुगेका छन् हो त्यो कुरामा सपोर्टको लागि त भोलिको दिनमा त धरानको मानिसलाई भोलि काठमाडौँको मानिसले बोलिदिन सकोस् धरानको मेयरलाई परेको बेला काठमाडौँको मेयरले सपोर्ट र साथ दिन सकोस् काठमाडौँको मेयरलाई परेको बेला धरानको मेयरले आएर सपोर्ट र साथ दिन सकोस् त्यो एउटा राम्रो मेसेज गयो भने देशैभरि राम्रा मान्छेहरूको भोलि तपाईँको त्यो उदय पनि हुन्छ नि त भोलि अगाडि बढ्नको लागि सबै अहिले कति मान्छेले मैले फेसबुक लाइभतिर देख्छु हामीले स्वतन्त्र जिताएर गलत गरेछौँ कि क्या हो यतिसम्म त्यो सभ्य हुनुपर्छ कि क्या हो भनेर मान्छेले भन्न थालिसके यो भन्ने मौका ती उहाँहरूले दिनु हुँदैन उहाँहरू भनेको एउटा आम आँखाको मान्छेको आँखामा बसिरहनु भएको छ हर्कजीले के गर्छ बालेनजीले के गर्छ गोपी अमालले के गर्छ भनेर आम मान्छेले हेरिरहेका छन् अनि यो हेरिरहेका मान्छेहरूलाई उहाँहरू जुझ्नुभयो लड्नुभयो केही भन्नुभयो भने त त्यो त खल्लो लाग्छ नि त्यसैले गर्दा यस्ता कुराहरूमा त्यो हर्कजीले पनि बुझिदिनुपर्छ सोचिदिनुपर्छ सबै कुरा पोख्त मान्छे हुँदैन 32 मिनट लक्षण न बालेनजी हुनुहुन्छ न म छौँ न तपाईँ हुनुहुन्छ न हर्कजी हुनुहुन्छ न कोही छ यस्ता कुराहरूमा सिकेर उहाँ अगाडि बढ्न सक्नुभयो भने उहाँकै लागि त्यो भोलिको यात्रा उहाँलाई सहज हुन्छ झन् राम्रो हुन्छ भोलि त्यो तपाईँको धरानबाट उहाँका प्यानल सहित सबै ठाउँमा ओडामा उहाँकै प्यानल भोलि तपाईँका सांसद आफ्नै प्यानलका मान्छेहरूदेखि लिएर सबै आयो भने उहाँलाई काम गर्न कति सहज हुन्छ भन्नुहोस् त उहाँले सोचेको धरान बनाउन सक्नुहुन्छ नि प्रदेशमा उहाँकै सांसद मुख्यमन्त्री उहाँकै सांसद प्रदेश एकदेखि लिएर भने मैले एकजना ज्योतिषसँग कुरा गर्दा त 5 ग्रह उहाँको एउटै ठाउँमा छ भोलिको दिनमा गएर उहाँ त प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ उहाँले फ्याक्ट भनिदिनु भएको थियो कि मलाई हो तर यो त्यस्ता कुराहरू पुरा नै हुन्छ नि पुरा पनि हुन्छ तर यो कुरामा चाहिँ उहाँले बोलीमा चाहिँ अलिकति सुधार ल्याउनु पर्छ यो चाहिँ मेरो स्पेसली किनभने हर्कजीको म पनि एकदम ठुलो शुभचिन्तक हो उहाँले बोलेर होइन उहाँले काम गरेको चिजहरू मैले फलोअप गरिरहेको छु अधिकांश जनताले उहाँका कुराहरूलाई फलोअप गरिरहेका छन् त्यस्ता कुरामा चाहिँ उहाँले पनि ध्यान दिनुपर्छ युवराज सर किनभने उहाँ भनेको अब तपाईँका हिजोको जस्तो कसैले नचिनेका पात्र होइनन् आम मान्छेले अनि सेकेन्ड उहाँले अरू गरेको स्ट्याटसहरू सबै ठिक छ उहाँले गरेका जसरी त्यो जनतालाई आह्वान गर्नुहुन्छ आज शनिबार केराको बोट बोकेर आ भन्नुहुन्छ कहिले सुन्तलाको बोकेर आ भन्नुहुन्छ जनतालाई आह्वान गर्नुहुन्छ 7,000 मान्छेको उपस्थिति हुन्छ इट्स नट अ जोक तपाईँको एउटा नेताले 7,000 मान्छे बोलाउनु पऱ्यो भने के गर्नुपर्छ भन्नुहोस् त सर यो नेपालमा कतिवटा मासु खानु पऱ्यो कतिवटा गाडी रिजर्भ गराउनु पऱ्यो कति पैसा दिनु पऱ्यो त्यही पनि ती आएका जति चाहिँ तपाईँको 10 मिनट र 15 मिनट बसिसकेपछि आफ्नो काम कुरा भएपछि फुत्त हिँडिदिन्छन् यो समाज छ नि त हाम्रो त अब हर्कजीको लागि हेर्नु त तपाईँको टर्च लाइट बाली बाली त्यो जङ्गलमा राति काम गरिरहेका छन् अनि त्यसरी जनताले सपोर्ट र साथ दिएको ठाउँमा उहाँले राम्रो शब्द बोलिदिनु भयो भने त झन् अरू मानिस पनि जोडिन्छ नि भोलि हामी काठमाडौँबाट जान सकौँ होइन भोलि अरू ठाउँबाट जान सकौँ
हामीलाई पनि रहर लागेको छ बोट बिर उहाँले आह्वान गर्दाखेरि ओहो क्या हो एउटा बोट बिर बोकेर दुई चारवटा बोट बिर बोकेर त हामी पनि धरानको तपाईँको बगरमा गएर हाम्रो नाममाथि रोपु कि क्या हो भने त्यस्तो जोस जाँगर आएका छ अनि त्यो हिसाबमाथि उहाँले त्यो शब्द थियो अरू शब्द उहाँको सबै ठिक छ तर यस्तो कुराहरूमाथि उहाँले बुझेर जानेर गर्नुभयो भने भोलिको सय मङ्सिर चार गतेको चुनाव आउँदैछ हर्कजीले जो बोक्नुहुन्छ त्यो मान्छेले जित्छ हेर्नु हेरिरहनु होला उहाँले जसलाई आह्वान गर्नुहुन्छ स्ट्याटस लेखेर यो मान्छे राम्रो छ यो मान्छेलाई सपोर्ट साथ दिनु होला जनता भनेपछि सर्लक्कै जनताले त्यसलाई भोट हाल्छ यो अवस्था छ यस्तो कुरामाथि उहाँले बुझ्नुपर्छ हर्क साम्पाङले ऋषि धमलासँग राम्रो बदला लिएर त्यो त राम्रो लिने कुरा सुने मैले होइन ऋषि धमलालाई पनि फाइदै भयो 1 मिलियनभन्दा बेसी भ्यू गएको रहेछ युट्युबमा हर्कको होइन तर स्थानीय निर्वाचनको संज्ञाहरूमा ऋषि धमलाजी धरान पुग्नु भएको थियो त्यहाँ चाहिँ तपाईँको सम्भावित सबै उम्मेदवारहरूलाई डाकेर उहाँले एउटा अन्तर्क्रिया कार्यक्रमलाई उहाँले गर्नु भएन कि गर्नु भएन होइन उहाँको दिमागमै आएन सोच्नै भएन उहाँले पनि झारपातहरूलाई त्यो सोच गयो क्या उहाँलाई होइन तर आजको दिनमा उहाँले जितिसके पछाडि होइन होटेल खोज्दै जानुभएको थियो होटेल खोज्दै हार्दिक होटेल बाग बजार त्यो इन्टरभ्यू हार्दिक होटेलको त हो नि हो र अनि उहाँले इन्टरभ्यू भनेको एक दुईवटा युट्युबमा बरु स्टुडियोमा आएर दिनुभयो होइन ठुला मिडियालाई कसैलाई गएर पनि तपाईँको उसमा दिनु भएन हार्दिक होटेलको तपाईँको त्यो त्यो पार्टी प्याले जुन टिकाराम यात्री पनि धरानै पुगेर लिनुभयो धरान लिनुभयो अनि त्यसपछि मेरो अनलाइन टिभीको त्यो बरु स्टुडियोमा गएर दिएको मैले देखेँ होइन अरूलाई त सबैलाई तपाईँको ती लगभग तपाईँको हार्दिक होटेलको बाग बजारमै उहाँले गरेर दिनुभयो उहाँसँग मेरो फोनमा संवाद पनि तपाईँको झन्डै 7-8 मिनट भयो हर्कजीसँग मैले पनि आफ्नो कुराहरू राखेँ म क्लबहरू चलाउँछु तपाईँका धरानका फुटबल खेलाडीहरू पनि हिजोको दिनमा मैले यहाँ लिएर आएर ती कमसेकम ती फुटबल खेलाडीले आज देशका विभिन्न ठाउँमा खेलिरहेका छन् अगाडि बढिरहेका छन् लागु औषधबाट नफसुन् भनेर हामीले त्यो काम पनि गऱ्यौँ किन खेलकुदमा जोडिसकेपछि मान्छे लागु औषधबाट कम भयो नि त होइन त्यसैले गर्दा त्यो पनि काम गरेँ भने हर्कजीसँग मैले पनि 7 मिनट जस्तो तपाईँको संवाद फोनमा गरेँ अनि त्यसैले गर्दाखेरि उहाँले पनि दिनुभयो म निकट तपाईँको चाँडै सम्भव भयो भने ती धरान पनि आउनेछु भनेर हामीले बरु त्यसरी कुरा गऱ्यौँ तर अधि काम छ ती हर्कजी बरु कहीँ जानु भएन हर्कजीलाई हिजो नगन्ने हिजो हर्कजी भनेर को नचिन्ने धरानै पुग्दाखेरि पनि नसम्झिने मान्छे तपाईँको त्यो सर्लक्क तपाईँको 4-5 चोटि फोन गरेर त्यो फोन नउठिसकेपछि पनि फेरि गएर तपाईँको त्यो बरु हार्दिक होटेलै गएर कुराउँ त्यहीँ बरु उहाँ बस्नुहुन्छ माथिबाट झर्नुहुन्छ झरिसकेपछि त बरु इन्टरभ्यू ठोकौँ भनेर त्यसरी बसेका दृश्यहरू पनि देखियो हस् सुनिल सर धन्यवाद दिन्छ हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद सर